नमस्ते एन्ड वेलकम टु बीएनबी क्लास। तपाईहरुलाई सबैलाई स्वागत छ बीएनबी क्लासको यो नयाँ प्रस्तुतिमा। हामी सुरु गर्न भन्दा पहिला तपाईलाई पुनः आग्रह गर्न चाहन्छौं, if you are new to our channel, please subscribe and press the bell icon to get the first updates. यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र घण्टी बजाउनु होला। यसले चाहिँ तपाईले हामीले अपलोड गरेको नयाँ भिडियोहरुको नोटिफिकेशन्स तुरुन्तै प्राप्त गर्नुहुनेछ। आजको हाम्रो टपिक रहेको छ अन ब्यालेन्स सिट र अफ ब्यालेन्स सिट आइटम्स। भनेपछि बासलात भित्र र बाहिरका विषय वस्तुहरुको बारेमा आज हामी चर्चा गर्ने छौं। व्हाट इज अन ब्यालेन्स सिट आइटम? ब्यालेन्स सिट भित्रका विषय वस्तुहरुको हामी कुरा गरौँ। हामीले पहिला नै ब्यालेन्स सिट बासलात सम्बन्धी एउटा भिडियो अपलोड गरिसकेका छौं। त्यो हेर्दाखेरि तपाईले धेरै कुराहरु चाहिँ कुरा बुझ्नुहुन्छ भन्ने हामीले विश्वास छ। यसको लिंक चाहिँ मैले माथि आई बटनमा दिएको छु, तपाई त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। अब यो ब्यालेन्स सिट आइटम वा वासलात भित्रको विषय वस्तु भनेपछि एकदम साधारण छ। कुनै पनि संस्थाले वासलातको निर्माण गर्दा जे जस्ता विषय वस्तुहरु, जे जस्ता तत्वहरुलाई संलग्न गरी आफ्नो वित्तीय विवरण प्रकाशित गर्छ, ती सबै तत्वहरु या ती सबै विषय वस्तुलाई चाहिँ हामी वासलात भित्रको विषय वस्तु भन्ने गर्दछौं। Balance sheet items are all those items that are displayed either on the asset side or the liability side while preparing the balance sheet by any entity are the balance sheet items वा on balance sheet items। एउटै कुरा हामीले चाहिँ एउटा अंग्रेजी परिभाषाहरु पनि दिएको छौं र नेपाली परिभाषा पनि दिएको छौं। तपाई यो हेर्न सक्नुहुनेछ। जस्तै हामी एउटा माथिको हेरौं, all those items, ती सबै तत्वहरु that appear either, जुन चाहिँ कुनै एक एसेट्स और लायबिलिटीज दायित्व वा सम्पत्ति साइडमा वासलातको देखा पर्दछ, ती सबैले हामी के भन्छौं? अन ब्यालेन्स सिट आइटम्स भन्छौं। वासलात भित्रका विषय वस्तु। अन्य परिभाषाहरु तपाई यहाँबाट नोट पनि गर्न सक्नुहुनेछ र पढ्न पनि सक्नुहुनेछ। कुरा त्यही अगाडि बढ्छौं। अब हामीले अन ब्यालेन्स सिट को कुरा गरेपछि अब चाहिँ हामी अफ ब्यालेन्स सिट को कुरा गरौँ। वासलात बाहिरका विषय वस्तु। अब कुनै पनि संस्थाको वासलात भित्र पनि विभिन्न तत्वहरु राखिन्छ र केही तत्वहरु, धेरै त हैन तर केही तत्वहरु चाहिँ वासलात बाहिर पनि राखिने गर्दछ। राख्नुको एउटा मात्र उद्देश्य के हुन्छ भन्दाखेरि ती कारोबारहरुले या ती विषय वस्तुले चाहिँ संस्थालाई वर्तमानमा प्रेजेन्टमा चाहिँ असर नपुर्याउनु नै हो, हैन? त्यसकारणले त्यस्ता कुराहरु मात्र बाहिर राखिन्छन् जसले चाहिँ संस्थालाई प्रत्यक्ष रूपमा वर्तमान समयमा प्रभाव पारेको हुँदैन। That means off balance sheet items are any item or any subject matter that has been kept outside the balance sheet while preparing the financial statements, but that does not mean that they are not included in the report or the financial report or the audit report. वासलात बाहिरको विषय वस्तु भनेपछि ती सबै विषय वस्तु जुन चाहिँ संस्थासँग संलग्न हुन्छन् तर तिनलाई चाहिँ वासलातको निर्माण गर्दा वासलात भित्र नराखेर अन्य ठाउँमा चाहिँ राखिन्छ भने त्यसलाई वासलात बाहिरको विषय वस्तु भनिन्छ। अब वासलात बाहिरको विषय वस्तु चाहिँ वासलातमा मात्र राखिदैन तर अडिट रिपोर्ट बनाउँदा, हैन, लेखा परीक्षण गरिएको जुन हाम्रो रिपोर्ट हुन्छ नि, त्यो बनाउँदा चाहिँ त्यसलाई अनिवार्य रूपमा राखिएको हुन्छ। हाम्रो नेपाल राष्ट्र बैंकले पनि डाइरेक्टिभ दिएको छ। आफ्नो निर्देशिकामा यो भनिएको छ कि वासलात बाहिरका विषय वस्तुको पनि विवरण विस्तृत रूपमा दिनुपर्छ भनेर। अब यसका बारेमा हामी कुरा गर्छौं। यसको परिभाषा हामीले एउटा अंग्रेजीमा पनि लेखेका छौं, नेपालीमा पनि लेखेका छौं। एउटा म यहाँ नेपालीको यो
परिभाषा गर्छु। कुनै पनि संस्थाका ती सबै सम्पत्ति वा दायित्व जसले वासलातमा समावेश गरिएको हुँदैन तर संस्थाको कारोबारको अङ्ग हुन्छन् भने त्यस्ता विषयवस्तुलाई हामी वासलात बाहिरका विषयवस्तु भनिन्छ। अङ्ग हुन्छन् है, यी होइन कि हाम्रो संस्थाको कारोबारसँग कुनै भनौँ संलग्नता हुँदैन, होइन, सम्बन्धित हुन्छन्, त्यसै कारणले त राखिन्छन्। कुरा यति मात्र हुन्छ कि तिनले चाहिँ अहिले प्रभाव पारेका हुँदैनन् तर भविष्यमा पार्न सक्ने क्षमता चाहिँ ती कारोबारहरूमा हुन्छ। जस्तै हामीले यहाँ माथि एउटा अङ्ग्रेजीमा लेखेका छौँ, जस्तै एलसी भयो, लेटर अफ क्रेडिट प्रतिपत्र, जसले भन्छ ब्याङ्क ग्यारान्टी, होइन, ब्याङ्क जमानत पत्र, कमिटमेन्ट प्रतिबद्धताहरू, स्वापहरू, अप्सन्सहरू, जसमा चाहिँ पोसिबिलिटी अफ बियरिङ लाइबिलिटिज हुन्छ कि जसले चाहिँ कुनै किसिमको दायित्व सिर्जना गर्न सक्ने एउटा सम्भाव्यता बोकेको हुन्छ, ती सबैलाई अफ ब्यालेन्स सिट आइटम भन्छ। यी परिभाषाहरू तपाईँ हेर्न नोट गर्न सक्नुहुनेछ। अगाडि बढ्दैछौँ। अब नेपाल राष्ट्र ब्याङ्कले युनिफाइड डाइरेक्टिभ्स अन्तर्गत, युनिफाइड डाइरेक्टिभ्स भनेपछि होइन एकीकृत निर्देशिका अन्तर्गतमा चाहिँ विभिन्न अफ ब्यालेन्स आइटमको चाहिँ जिकर गरेको छ। अब त्यसका बारेमा हामी अलिकति बोलौँ। हुन त त्यहाँ अङ्ग्रेजीमा मात्र लेखेको छ, मैले कोसिस गरेको छु त्यसले नेपालीमा पनि अनुवाद गर्नको। पहिलो रिभोकेबल कमिटमेन्ट्स, खण्डन योग्य प्रतिबद्धता। यदि ब्याङ्कले कुनै किसिमको प्रतिबद्धता जनाएको छ जुन चाहिँ खण्डन पनि हुन सक्छ भने त्यस्ताहरूले अफ ब्यालेन्स सिट आइटम्समा चाहिँ हामीले राख्नु पर्ने हुन्छ। अब कमिटमेन्ट कस्तो हुन सक्ला? अब कुनै किसिमको कमिटमेन्ट हुन सक्ला। कुनै ब्याङ्कले भन्न सक्ला, कोही व्यक्ति, मानौँ यसरी बुझौँ, कुनै व्यक्तिले चाहिँ अब ब्याङ्कमा कुनै घटना घट्यो, अब घटना घटेपछि त्यसको क्षतिपूर्ति त दिनु पर्यो। तर के छ भन्दाखेरि त्यहाँ इन्सुरेन्सको पनि कुरा छ भने इन्सुरेन्सले कति क्लेम गर्छ र ब्याङ्कले कति दिनुपर्छ, यो त एउटा प्रतिबद्धता न भयो। भविष्यमा दिनुपर्छ पर्दैन त पछिको कुरा, तर एउटा कमिटमेन्ट त गरिएको छ, प्रतिबद्धता जाहेर गरिएको छ भने द्याट आइटम सुड बी इन्क्लुडेड इन अफ ब्यालेन्स सिट। किन? किनभने पैसाको कुरा छ त्यहाँ। भविष्यमा त्यो पैसा एउटा दायित्वको रूपमा ब्याङ्कको माथि टाउकामाथि चाहिँ पर्न सक्नेछ। त्यसकारण अर्को बिल्स एन्ड कलेक्सन, सङ्कलनमा रहेका बिल्स। अब बिल्स भनेको कुनै पनि ती भनौँ न के भन्छ त नेगोसिएबल इन्स्ट्रुमेन्ट हुनसक्छ जसलाई चाहिँ हामी भविष्यमा कलेक्सन गर्न सक्छौँ। जस्तै कुनै किसिमको एउटा एकाउन्ट्स रिसिभेबल छ या एकाउन्ट्स पेएबल छ, होइन, जसले चाहिँ ब्याङ्कले खरिद गरेको छ कि म भविष्यमा त्यसलाई चाहिँ कलेक्सन गर्छु, तिमीसँग म बिल डिस्काउन्टमा खरिद गर्छु भने त्यस्तो बिल्सलाई चाहिँ अफ ब्यालेन्स सिटमा राख्नुपर्ने हुन्छ। किन? भविष्यकालमा त्यो बिल्स कलेक्सन हुन्छ, सङ्कलन हुन्छ कि हुँदैन त्यसको ग्यारेन्टी आज चाहिँ छैन, तर हुन त सक्छ। फरवर्ड एक्सचेन्ज कन्ट्र्याक्ट लायबिलिटी, फरवर्ड विनिमय सम्झौता दायित्व। जस्तै भविष्यमा कुनै कारोबार गर्नका निम्ति विदेशी विनिमय फरेन एक्सचेन्जको कन्ट्र्याक्ट लायबिलिटिजहरू कन्ट्र्याक्टहरू चाहिँ ब्याङ्कले गर्ने गर्छ आफ्नो ग्राहकसँग। अब त्यो दिनमा त्यो फरवर्ड एक्सचेन्जको रेट माथि जान्छ कि तल जान्छ, त्यसले ब्याङ्कलाई एउटा असर पार्न सक्छ। त्यस्ता फरवर्ड कन्ट्र्याक्ट्सहरूलाई पनि हामीले अफ ब्यालेन्स सिटमा राख्नुपर्छ। एलसी कमिटमेन्ट्स, प्रतिपत्र प्रतिबद्धता, जति पनि एलसी ब्याङ्कले जारी गर्छ ती सबै अफ ब्यालेन्स सिट आइटम्समा जान्छ। किन भने आजको मितिमा त ब्याङ्कले 1 रुपियाँ पनि तिर्ने होइन, एलसीको एउटा चिठी बनाइदिने हो, आफ्नो कमिसन खाने हो, तर भविष्यमा त पैसा तिर्न सक्ने सम्भाव्यता त छ। द्याट्स वाइ एलसी कमिटमेन्ट्स आर अफ ब्यालेन्स सिट। ग्यारेन्टिजको कुरामा पनि त्यही हुन्छ, होइन, ब्याङ्क जमानत जसले हामी भन्छौँ, बिड पर्फर्मेन्स काउन्टर, होइन, बिड बन्डहरू भयो, कार्य सम्पादन बन्ड भयो, काउन्टर बन्डहरू भयो, त्यस्तामा पनि यही कुरा हुन्छ। अहिले त कुनै पैसा तिर्नु पर्दैन तर भविष्यमा त तिर्न सक्नु पर्यो नि, या तिर्नु पर्ने सम्भावना आउन सक्छ, त्यस कारणले यो पनि अफ ब्यालेन्स सिट भयो। अन्डरराइटिङ कमिटमेन्ट्स, अब अन्डरराइटिङ भनेपछि त कुरा हामी बुझ्छौँ, कुनै संस्थाको चाहिँ सेयर निष्कासनमा चाहिँ हामीले अन्डरराइटिङ गरेका छौँ, ल तपाईँको सेयर यदि पूर्ण रूपमा सब्सक्राइब भयो भने म त्यो खरिद गर्छु। आज मैले खरिद गरिनँ तर त्यो संस्थाले पछि त खरिद गर्न सक्नुपर्ने अवस्था आउन सक्ला। त्यस्ता कमिटमेन्ट, त्यस्ता प्रतिबद्धताहरू। लेन्डिङ अफ ब्याङ्क सेक्युरिटिज, ब्याङ्कको सम्पत्तिले चाहिँ धितोमा राखेर कुनै किसिमको होइन कारोबार गरिएको छ भने त्यो पनि त एउटा अफ ब्यालेन्स सिटमा देखाउनु पर्यो कि ल फलानु सम्पत्ति हामीले चाहिँ धितोमा राखेका छौँ। यदि केही सबै कुरा सोचे अनुसार भएन भने त हामीले के गर्नु पर्यो, त्यो धितो आफ्नो हातबाट जान्छ, त्यस कारणले त्यसले पनि राख्नु पर्यो। अर्को कुरा होइन रिपर्चेज अग्रिमेन्ट्स, पुनः खरिद सम्झौताहरू हुन्छन्। हामी कुनै एग्रिमेन्ट्सहरू गर्छौँ जसमा चाहिँ हामी भन्छौँ ल फलानु सेक्युरिटी फलानु कुरा चाहिँ हामी रिपर्चेज गर्नेछौँ, पुनः खरिद गर्नेछौँ भनेपछि
त्यस्ता कुराहरू पनि आज त हामी खरिद गर्दा पैसा जाने कुरा भएन, तर भविष्यमा त आउन सक्छ। एडभान्स पेमेन्ट ग्यारेन्टी एपीजी, यसले अलग किन राखिएको छ भन्दाखेरि उन त ग्यारेन्टी अन्तर्गतमै राख्दा पनि हुन्थ्यो, तर यो के छ भन्दा अलिकति क्रिटिकल हुन्छ। किन क्रिटिकल हुन्छ भन्दाखेरि यसमा चाहिँ एडभान्स पेमेन्टमा हामीले पैसा प्रदान गरेका हुँदैनौँ, तर जसले जारी गरिएको हुन्छ उसले चाहिँ कन्ट्र्याक्टरबाट चाहिँ पैसा भुक्तानी लिइसकिएको हुन्छ, यानि कि यो धेरै क्रिटिकल हुन्छ। त्यस कारणले यसलाई अलग्गै राखिएको छ र यो ठुलो रकम पनि हुन्छ ब्याङ्कहरूको रिपोर्टहरूमा। फाइनेन्सियल ग्यारेन्टी वित्तीय जमानत पनि त्यस्तै हो हैन। वित्तीय जमानतमा चाहिँ पैसा तिर्ने प्रतिबद्धता गरिएको हुन्छ। हामीले त तिरेका हुँदैनौँ अहिले, तर व्यक्तिले त तिरेको छ भनेपछि यहाँ चाहिँ ठुलो सम्भावना छ। त्यसैगरी एक्सेप्टेन्स एन्ड इन्डोर्समेन्ट हैन, केही स्वीकार गरिएको छ, केही हस्तान्तरणीय कुराहरू गरिएको छ भने अनपेड पोर्सन अफ पार्शियल पेड सेक्युरिटिज हैन, सेयर चाहिँ जारी गर्दा अब जस्तै हामीले आंशिक रूपमा मात्र अहिले सेयरको पैसा रकम उठाएको छौँ भने बाँकी पोर्सन त के छ, उठाउनु पर्ने छ, त्यो रकम पनि आयो। त्यसपछि इरिभोकेबल क्रेडिट कमिटमेन्ट्स, अखण्डनीय सापटी प्रतिबद्धता भन्छौँ, एक हिसाबले यो पनि एलसी नै हो, लेटर अफ क्रेडिट नै हो। र अदर कन्टिन्जेन्ट लायबिलिटी, अन्य आकस्मिक दायित्व जुन हुन सक्छ, मुद्दाका के कुराहरू हुन सक्छन् आदि इत्यादि। त यी सबै चाहिँ अफ ब्यालेन्स सिट आइटम्स हुन् जुन चाहिँ एनआरबीले भनेछ कि ब्याङ्कहरूले आफ्नो रिपोर्ट बनाउँदा चाहिँ देखाउनु पर्छ। अब हामी एक्चुअली डिफरेन्सेसको कुरा गरौँ अन ब्यालेन्स सिट र अफ ब्यालेन्स सिटको हैन। एकदम साधारण चाहिँ पहिलो एपियर्स एन्ड ब्यालेन्स सिट, यो एपियर हुँदैन, वास्तवमा आउँछ आउँदैन। अर्को अन ब्यालेन्स सिट हाम्रो प्रेजेन्ट र फ्युचरसँग सम्बन्धित हुन्छ, वर्तमान र भविष्य। अफ ब्यालेन्स सिट भविष्यसँग सम्बन्धित हुन्छ, कारोबार अहिले हुन सक्या होला तर त्यसको इफेक्ट चाहिँ के हुन्छ, पछि आउँछ। अर्को एफेक्ट द क्यास फ्लो डाइरेक्टली चाहिँ अन ब्यालेन्स आइटमले नगद प्रवाहले प्रभाव गर्छ, तर अफ ब्यालेन्सले डाइरेक्टली चाहिँ त्यति गरे हुँदैन अहिलेको मोमेन्ट हो। हुन त जस्तै एलसी जारी गर्यो भने हामीले कमिसन लियौँ त क्यास फ्लो त हाम्रो बढ्यो, तर एकदम हैन ठुलो रूपमा चाहिँ अहिले चाहिँ यसले अप्रत्यक्ष रूपमा चाहिँ असर पारेको हुँदैन। अर्को एक्जिस्टेन्स ड्यु टु पास्ट ट्रान्ज्याक्सन्स, अन ब्यालेन्स सिट आइटमको कुनै पनि तत्त्वहरू चाहिँ पास्ट हैन भूतकालको चाहिँ कारोबारसँग सम्बन्धित हुन्छ। जस्तै कुनै सामान मसिन खरिद्यो भने 10 वर्ष पहिला खरिदिया होला, तर अहिले पनि त बासलतमा छ। र यसमा के हुन्छ, एक्जिस्टेन्स डिपेन्ड्स अन फ्युचर ट्रान्ज्याक्सन, फ्युचरमा के घटना घटिरहेछ त्यसमा चाहिँ अफ ब्यालेन्स सिट आइटमको भविष्य भनौँ न भविष्य चाहिँ रहेको हुन्छ। र अन्तिम यसले चाहिँ फाइनेन्शियल पर्फर्मेन्स देखाउँछ अन ब्यालेन्स सिटलाई। त्यो हामीले थाहा भएको ब्यालेन्स सिटले हाम्रो फाइनेन्शियल पर्फर्मेन्स फाइनेन्शियल स्टेटस देखाउँछ, अफ ब्यालेन्स सिटले हामीले के गर्छ, फाइनेन्शियल पर्फर्मेन्स देखाउँदैन। यसले एउटा कारोबार मात्र देखाउँछ, तर हाम्रो फाइनेन्शियल हाम्रो वित्तीय स्थायित्व कस्तो छ त त्यो कुरा चाहिँ अफ ब्यालेन्स सिट आइटमले देखाउँदैन। आजको लागि यतिकै नै। डोन्ट फर्गेट टु लाइक एन्ड शेयर आवर भिडियो, click on the logo to subscribe. Keep learning with BNB class. Thank you so much. हाम्रो भिडियो शेयर गर्नु होला र हामी पुनः भेटौँला।